दल र उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगको सात बुधे निर्देशन तर्फको निर्वाचनका लागि एक करोड़ सैतिस हजार मतपत्र छपाई सम्पन्न नेपालमा आँखा सम्बन्धी समस्या मुख्य गरी मोत्याविन्दु विकराल बन्दै स्वास्थ्य सेवा र चेतनाको कमीका कारण सर्वसाधारण उपचारबाट वञ्चित हुने गरेको विज्ञको भनाई बजाङको मस्ट्रा गाउँपालिकामा जीप दुर्घटना हुँदा सातजनाको मृत्यु अठार जना घाइते भारतीय कंग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित सात र नवराष्ट्रिय खेलकुदमा तीन विभागीय टोलीको वर्ष सुकायमे प्रदेशतर्फ गण्डकीलाई बढी स्वर्ण पदक नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष समाचार अब विस्तारमा निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न साथ बुँदै सा, निर्देशन दिएको छ आयोगले निर्वाचनमा लाभको पदमा रहेका व्यक्तिबाट प्रचार प्रसार गर्दा सरकारी स्रोत साधन उपयोग गरी प्रचार गर्ने घरदैलो कार्यक्रम गर्दा सहित जना भन्दा बढी संख्याको जुलुस जुलुसले हिँड्ने लगायतका कार्य गराएको भन्दै त्यसलाई रोक्न भनेको छ त्यस्तै आचार संहिता विपरीत आमसभा कोण सभा र भेला आयोजना गर्ने गरेको पाइएको भन्दै आयोगले सबै राजनीति राजनीतिक दल र उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न निर्देशन दिएको छ आयोगले सरकारका मन्त्रीहरूलाई आफ्नो क्षेत्रमा बाहेक अन्य निर्वाचन क्षेत्रमा प्रचार प्रसार गर्न जाँदा आयोगको सहमति लिएर मात्रै जान निर्देशन दिएको छ आयोगले मन्त्रीहरूले निर्वाचन प्रचार प्रसारमा जाँदा सरकारी साधन स्रोतको प्रयोग गर्न नमिले आचार संहिताको व्यवस्था समेत स्मरण गराएको छ आयोगले कात्तिक सत्र गतिभन्दा अगाडि चुनावी कार्यक्रम नगर्न आग्रह गरेको छ यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको चुनावका लागि एक करोड़ सैतिस हजार मतपत्र छपाई सम्पन्न गरेको जनाएको छ आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार प्रतिनिधि सभातर्फ पचास लाख तेह्र हजार र प्रदेश सभातर्फ पचास लाख चौबिस हजार मतपत्र छपाई सम्पन्न भएको छ आयोगले प्रतिनिधि सभातर्फ सोह्र र प्रदेश सभातर्फ पन्ध्र जिल्लाको मतपत्र छपाई सम्पन्न भइसकेको पनि बताएको छ यसैबीच उच्च आयोगले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत दोस्रो चरणको मतपत्र ढुवानी भोलिबाट सुरु गर्दैछ आयोगले अहिलेसम्म तीन प्रदेशका जिल्लाहरूमा मतपत्र ढुवानी सम्पन्न गरिसकेको बताएको छ विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार विश्वमा झण्डै दुई अर्ब बिस करोड़ मानिसमा दृष्टि सम्बन्धी समस्या रहेको छ विश्वभर झण्डै एक अर्ब मानिस आँखा सेवाको पहुँचमा पुग्न सकेका छैनन् नेपालमा सन् दुई हजार उन्नाइसको सर्वेक्षणले सन् उन्नाइस सय एक्कासीको तुलनात्मक अन्धोपन तथा दृष्टिदोषको अनुपातमा कमी देखाए पनि मुख्य गरी मोतियाबिन्दुको समस्या भने विकराल बन्दै गएको छ

बढ्दो चुनौतीका रूपमा देखिएको उनीहरूको भनाइ छ काठमाडौँ स्थित तिलगंगा अस्पतालकी बाल नेत्र रोग विशेषज्ञ एवं मोतियाबिन्दु विशेषज्ञ डाक्टर सृजना अधिकारी समयमै उपचार नपाउँदा धेरैले दृष्टि गुमाउनु परेको बताउँछिन् बताउँछिन्टुले गर्दा समयमै उपचार नपाएर अन्डो भएको चाहिँ धेरै छ नेपालमा अरू हामीले यो अनकरेक्टेड एरर दृष्टि दोषको समस्या भएको व्यक्तिहरू जसमा चाहिँ समयमै उपचार नपाएर अथवा उपचार नपाएर न्यून दृष्टि भएर बसेको समस्या पनि यो आँखाको पर्दामा हुने अन्डोपनहरू दा, पनि बढेको बाल देखिन्छ विश्व स्वास्थ्य संगठनको आँखा सम्बन्धी मार्गदर्शन तथा नीति नेपालले पनि आत्मसात गरेको सरकारले दावी गर्दै आएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङ आगामी दिनहरूमा नेपालमा आँखा सम्बन्धी

प्राय सबै जिल्ला सदरमुकाममा पुगे पनि आँखा सेवा सम्बन्धी गर्नुपर्ने कार्य चुनौतीपूर्ण बन्दै गएको छ नीति अनुसार हालको स्वास्थ्य प्रणालीमा समाहित गर्नका लागि सार्वजनिक निजी साझेदारी सिद्धान्त अनुरूप कार्यान्वयन गर्ने भनिए पनि खासै प्रभावकारी हुन सकेको छैन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल राष्ट्रिय स्वास्थ्य नीति अनुसार आँखा स्वास्थ्य सेवालाई विस्तार गर्ने सरकारको नीति रहेको बताउँछन्

सर्वसाधारण वञ्चित रहेको चिकित्सक नै बताउने गर्दछन् आँखा सम्बन्धी समस्या हुने बित्तिकै जचाउन सुझाउ अधिकारी गाउँहरूतिर आँखा अस्पतालहरू धेरै छैनन् विकट विकट ठाउँहरूमा अस्पतालहरू छैनन् एउटा त्यो कारण भयो अर्को चाहिँ चेतनाको पनि कमी छ आँखा को बिमारी भएपछि तुरुन्तै आँखा अस्पतालमा देखाउन नजाने त्यो समस्या पनि छ र मोती तिनो पाकेर पुरै अन्धो भएर बसेका बिरामीहरू पनि हामी धेरै भेटाउँछौँ त्यही भएर यो एउटा

औजार फोहोर माटो ढुङ्गा रुखका हाँगा विषालु वनस्पति रसायनिक मल र विषादीहरू सबैले आँखालाई हानि गर्ने विज्ञ बताउँछन् यस्तै कार्यालय र उद्योगका कामदारहरू धेरै समयसम्म एउटै काम गरिरहँदा पनि आँखामा दबाव सृजना हुन गई समस्या देखिने गरेको छ आँखा सम्बन्धी रोगबाट बस्न राम्रो हेरचाह गर्न र समस्या आइपरि हालि तुरुन्तै विज्ञसँग सुझाव लिई उपचारमा जुट्नु नै बुद्धिमानी हुनेछ रेडियो कान्तिपुरका लागि चौधरी कान्तिपुर कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग बझाङको मष्ट गाउँपालिकामा जीव दुर्घटना हुँदा सातजनाको मृत्यु भएको छ अठारजना घाइते भएका छन् अपरान्न मष्ट गाउँपालिकाको ढुङ्गीमा भएको जीप दुर्घटनामा सोही गाउँपालिका दुइकी तेह्र वर्षीय बालिका सम्झना खड्का पन्ध्र वर्षीय रोशन खड्का तेह्र वर्षीय प्रचण्ड खड्का अठाइस वर्षीय बसन्ती धामी कठायत र उनकी सात महिनाकी शिशुको मृत्यु भएको प्रहरले जनाएको छ त्यस्तै सोही गाउँपालिकाका अडतिस वर्षीय वीरेन्द्र अधिकारी र कञ्चनपुरको शुक्ला फाँटा नगरपालिका सातका पचास वर्षका झडेन्द्र बोहराको मृत्यु भएको छ जीव करिब दुई सय मिटर तल खसेको थियो घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनसँग चुनावमा जनतामाझ लैजाने कुनै एजेन्डा नभएको आरोप लगाउनु भएको छ गृह जिल्ला झापामा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले आफूले गरेका कामलाई गलत व्याख्या गर्दै सत्तारूढ दलले चुनावी एजेन्डा तयार गरेको दावी गर्नुभयो उहाँले सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसलाई दुई दशकभन्दा बढी सत्तामा बस्दा गरेका कामको सूची देखाउन चुनौती समेत दिनुभयो ओलीले गठबन्धनका उम्मेद्वारले चुनावी अभियानमा विभिन्न भ्रम सर्ने काम गरेको भन्दै भ्रमबाट मुक्त हुन कार्यकर्तालाई आग्रह समेत गर्नुभयो निर्वाचन नजिकदै जाँदा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेताहरूले आधिकारिक उम्मेद्वार विरुद्ध विरोध गर्न थालेका छन् बाँकीको क्षेत्र नम्बर तीनमा माओवादी केन्द्र र एकीकृत समाजवादीभित्र देखिएको त्यस्तै समस्याले समग्र जिल्लाको चुनावी रणको बढ़ाएको छ नेपालगञ्चबाट सहकर्मी बाँकेमा सत्तारूढ गठबन्धन सा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै गर्दा बाँकेमा पार्टी सुरु भएको छ बाँके क्षेत्र नम्बर तीन एकमा माओवादी केन्द्रबाट प्रदेश सभा सदस्यका आधिकारिक उम्मेद्वार इन्द्र प्रसाद खरेल हुन् तर शीर्ष नेताको आडमा नेताहरूले एकीकृत समाजवादी पार्टीमा समेत बाघी भएका उम्मेद्वारलाई प्रवेश गराउँदा अडकलबाजी शुरू भएको छ केही नेताहरूले एकीकृत समाजवादीका बाघी उम्मेद्वार दलबहादुर सुनारलाई माओवादीमा प्रवेश गराएपछि गठबन्धनबाट सिफारिश भएका उम्मेद्वार सदस्य पूर्ण कुमारी सुवेदी भन्छन् पार्टीको आधिकारिक उम्मेद्वार यसो त माओवादी केन्द्रको खजुरा गाउँ कमिटीका पदाधिकारी पार्टीका उम्मेद्वार विरुद्ध असन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिइसकेका छन् तर केन्द्रलाई त्यसको जानकारी भए पनि नेतृत्वले जिल्लामा देखिएको घात अन्तर्घात रोक्ने प्रयास गरेको छैन पार्टीका आधिकारिक उम्मेद्वार इन्द्र प्रसाद खरेलले पार्टी निर्णय विपरीत अघि बढे कारवाही हुने दावी गरे उनले भने भित्री तहबाट खेल्ने र असहयोग गर्नेहरू पार्टी सिस्टममा पनि सफल हुँदैन आफ्नै पार्टीका उम्मेद्वार विरुद्ध बाघी उम्मेदवारी दिएका पूर्व राज्य मन्त्री दलबहादुर सुनारको प्रभावले चुनावी माहौललाई थप गम्भीर बनाएको छ एउटै क्षेत्रमा दुई उम्मेदवार हुँदा कसलाई भोट दिने भन्ने अन्यता गठबन्धनमा देखिएको छ क्षेत्र नम्बर दुई माओवादी केन्द्रका नेता आदेश कुमार अग्रवाल समाजवादी जनता पार्टीबाट प्रदेश सभा सदस्यको उम्मेद्वार भएका छन् अर्का माओवादी केन्द्रीय सदस्य हतहार हुसेन फारूकीको समर्थन अग्रवाललाई छ माओवादीबाट जसपामा प्रवेश गरेका आदेश कुमार अग्रवाल भन्छन् कहिले संगठबन्धन कहिले काङ्ग्रेस संगठबन्धन अहिले माओवादी पार्टी पार्टी आफ्नो भइसक्यो घात यी पछिल्ला घटनाले फलामे अनुशासनमा बाँधिएको भनिने माओवादीका नेता कार्यकर्ता चुनावको संघारमा आइपुग्दा स्वच्छन्द बन्दै गएको त देखाउँछ नै यसबाट गठबन्धनका उम्मेदवारलाई समेत धक्का लाग्ने जोखिम बढेको छ रेडियो कान्तिपुरका लागि जे पाण्डे नेपालगञ्ज नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा पच्चिस सद पचिस सय एक सदस्य केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ केन्द्रीय सचिवालयको बैठकले पार्टीको केन्द्रीय कमिटी केन्द्रीय आयोगहरू केन्द्रीय परिषदका पदाधिकारी प्रदेश कमिटिका पदाधिकारी तथा जनवर्गीय सङ्गठनका पदाधिकारीहरूसहित परिचालन समिति गठन गरेको हो यस्तै महासचिव डाक्टर बेदुराम भूषालको संयोजकत्वमा बाइस सदस्य निर्वाचन परिचालन केन्द्रीय सचिवालय गठन गरेको छ एकीकृत समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री कृष्ण कुमार श्रेष्ठले चुनावी प्रचारमा आचार संहिता विपरीत मतदातालाई आश्वासन बाँडेको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण माग गरेको छ प्रतिनिधि सभा सदस्य बाह्र क्षेत्र नम्बर चारका उम्मेद्वार श्रेष्ठले बेरोजगार युवालाई फ्री भिसा र फ्री टिकटमा विदेश पठाइदिने भन्दै मतदाता बाँस प्रतिबद्धता जाहेर गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएकाले चौबिस घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न भनेको हो यसैबीच आयोगले सर्लाइको हरिपूर्वा नगरपालिकाका प्रमुख र प्रशासकीय अधिकृतलाई नगरपालिकाको विशेष अधिवेशन आह्वान गरेको विषयमा स्पष्टीकरण माग गरेको छ आयोगले निर्वाचन आचार संहिता लागू भएको अवस्थामा अधिवेशन आह्वान गर्नु परेको कारण लिखित पेश गर्न भनेको हो बलात्कार आरोपमा पक्राउ परेका नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप चार दिन हिरासतमा राखेर रा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ अदालतले घटनाबारे अनुसन्धानका लागि सन्दीपलाई थप चार दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको उनका वकिल अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो यसअघि जिल्ला अदालत काठमाडौँले गत असोज बिसबाटै गणना हुने गरी पहिलो पटक गत असोज चौबिसमा सात दिनको म्याद थप गरेको थियो असोज सातमा अदालतले दोस्रो पटक सात दिनका लागि म्याद थप गरेको थियो हतियार दुरूपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्ति गैर कानूनी बिक्री गरी आर्थिक हिनामिना गरेको आरोपमा कञ्चनपुरको महेन्द्रनगर विकास समितिका तत्कालीन अध्यक्ष गोपाल रसाइली सहित उन्तिसजना विरूद्ध मुद्दा दायर गरेको छ आयोगले राज्यको चार करोड़ त्रियानब्बे लाख एकात्तर हजार एक सय एकानब्बे रुपियाँ नोक्सान भएको भन्दै तत्कालीन अध्यक्ष रसाइली सहित नगर विकास समितिका अध्यक्ष कर्मचारी र नापी कार्यालयका कर्मचारी विरूद्ध विशेष अदालतमा आरोपत्र दायर गरेको हो आदिवासी जनजाति आयोगले एकै व्यक्तिलाई एक पटक पटक आरक्षण सुविधा दिने प्रचलनको अन्त्य हुनुपर्ने माग गरेको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीको वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै आयोगले एकै व्यक्तिले पटक पटक आरक्षणको सुविधा पाउँदा संविधानको मर्म विपरीत हुने जनाएको छ संविधान प्रदत्त अधिकारलाई प्रभावकारी बनाउन राज्यका सबै अङ्ग र निकायले गम्भीर ढङ्गले लाग्नुपर्ने आयोगको सुझाव रहेको छ यसै आयोगले आदिवासी जनजाति समुदायको भाषा संस्कृति र परम्परागत ज्ञानसिपको संरक्षण र प्रवर्धनका लागि आदिवासी जनजाति बिदाले स्थापनाको माग गरेको छ सरकारले 6 देखि 59 महिना सम्मका बालबालिकालाई भिटामिन ए खुवाउन सुरु गरेको छ आज र भोलि भिटामिन एसँगै एकदेखि पाँच वर्ष उमेरसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो मुलुकभरका करिब पच्चीस लाख बालबालिका भिटामिन ए तथा जुकाको औषधिबाट लाभान्वित हुने मन्त्रालयले जनाएको छ बालबालिकालाई नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउने व्यवस्था मिलाइएको पनि मन्त्रालयले बताएको छ नेपालमा पछिल्लो पटक छयालिसजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एक हजार पाँच सय दसजनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो आज सत्रजना संक्रमण मुक्त भएका छन् सा। सात सय छत्तिसजना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ त्यस्तै सत्तरी हजार नौ सय चौरानब्बेजनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन् भन्दा आसन्न प्रदेश तथा प्रतिनिधि निर्वाचनमा एक हजार सत्ताइसजना नयाँ मतदाता एक लाख पन्ध्र हजार नौ सय चौसाठी मतदाता थिए हाल थपिएका सहित जिल्लामा एक लाख सोह्र हजार नौ सय एकानब्बे मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी सुरज श्रेष्ठले जानकारी दिनुभयो राजनीतिक दबावका कारण हिंसाजन्य क्रियाकलापमा संलग्न व्यक्तिहरूले उन्मुक्ति पाउने गरेको धनकुटामा आयोजित एक कार्यक्रमका सहभागीले गुनासो गरेका छन् अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आयोजना गरेको कार्यक्रमका सहभागीले सो धारणा राखेका हुन् पीडकलाई राजनीतिक दलले संरक्षण गरिँदा न्यायको पहुँचमा समस्या भएको उनीहरूले जनाएका छन् इन्सेकको समन्वयमा मानव अधिकार रक्षक र युरोपियन युनियनका प्रतिनिधिबीच सो अन्तर्क्रिया आयोजना गरिएको इन्सेक जिल्ला प्रतिनिधि ईश्वर थापाले जानकारी दिनुभयो सभा र प्रदेश सभा निर्वाचनका लागि जिल्लामा एक सय उन्नाइस मतदान स्थल र एक सय बैसाठी मतदान केन्द्र कायम गरिएको छ प्रदेश सभा क्षेत्र नम्बर एकमा चौसाठी मतदान स्थल र सतासी मतदान केन्द्र रहनेछन् यस्तै सभाको दुई नम्बर क्षेत्रमा पचपन्न मतदान स्थल र पचहत्तर मतदान केन्द्र रहने जिल्ला निर्वाचन अधिकारी जयराम श्रेष्ठले जानकारी दिनुभयो यस्तै दुईवटा अस्थायीस मतदान स्थल कायम गरिएको छ नेपाल प्रहरीले सडसाठ प्रहरी दिवसका क्रममा विभिन्न कार्यक्रम आयोजना गरी मनाएको छ त्यस क्रममा अमर प्रहरीका परिवार अस्सी वर्ष माथिका पूर्व प्रहरी तथा विभिन्न स्थानमा प्रहरी चौकी निर्माण गर्न सहयोग गर्ने जग्गातालाई सम्मान गरिएको जिल्ला प्रहरी प्रमुख एसपी लक्ष्मीराज अधिकारीले जानकारी दिनुभयो सही क्रममा तेत्तिस जना प्रहरीले रक्तदान गरेको जनाइएको छ डायरी आजलाई रमेश चन्द्र अधिकारी बिदा चाहन्छु नमस्कार कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेक आर्थिक राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा देशभर विस्तार भएको छ वाणिज्य बैङ्कको शाखा सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर नौमा विस्तार भएसँगै देशभर बैङ्कको सञ्जाल पुगेको हो सतहत्तरवटी जिल्लाका सदरमुकाममा शाखा पुगेको बैङ्कले जनाएको छ बैंकले सतहत्तर जिल्लामा गरे दुई सय चौसठीवटा शाखा कार्यालय दुई सय अडसठीवटा एटिएम र उनासेवटा शाखा र बैङ्किङ सेवा दिइरहेको छ यसैबीच दुई हजार उना असार मसान्तमा बैङ्कको ग्राहक निक्षेप खर्ब उना साठी अर्ब रुपियाँ र खुद कर्जा तथा सापट दुई खर्ब उनातिस अर्ब रुपियाँ पुगेको छ बैङ्कको सेयर धनी कोष तेत्तिस अर्ब अडचालिस करोड र कुल सम्पत्ति तिन खर्ब उनातिस अर्ब पुगेको छ साताको कारोबार हुने चौथो दिन नेप्चे घटेको छ अघिल्लो कारोबारको दिन दुई दशमलव एकसट्ठी अङ्कले घटेको बजार आज बाह्र दशमलव आठ एक बिन्दुले घटेर एक हजार आठ सय पैँतालिस दशमलव पाँचैको बिन्दुमा पुगेको छ त्यस्तै ठुला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक दुई दशमलव छ छ बिन्दुमा पुगेर तिन सय बैसठी दशमलव नौ छ बिन्दुमा पुगेको छ आज दुई सय सोह्रवटा कम्पनीको एक्काइस लाख एकाउन्न हजार सात सय चौध किता सेयर खरिद बिक्री हुँदा चौसठी करोड छत्तीस लाख रुपियाँभन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतीय काङ्ग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित हुनुभएको छ सा। उहाँले सात हजार आठ सय सन्तानब्बे मतका साथ विजय हासिल गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन् उहाँका प्रतिद्वन्दी शशि थरूरले एक हजार बहत्तर मत प्राप्त गर्नुभयो समाचार एजेन्सी एनएनआईका अनुसार चुनावमा चार सय सोह्र मत खारेज भएको छ खड्गेको जितसँगै दिल्लीमा विजय जुलुस निकालिएको छ प्रतिस्पर्धी शशि थरूरले खड्गेको जितमा बधाई दिनुभएको छ थरूरले ट्विटर मार्फत काङ्ग्रेसको अध्यक्ष बन्नु निकै नै जिम्मेवारीपूर्ण रहेको उल्लेख गर्दै उहाँको सफलता चाहेको समेत उल्लेख गर्नु भएको छ भारतीय कङ्ग्रेसको भारतीय कङ्ग्रेसको एक सय सैतिस वर्षको इतिहासमा छैठौँ पटक पार्टी अध्यक्ष पदमा उहाँ निर्वाचित हुनुभएको हो रुसले युक्रेनको खेर्सन क्षेत्रबाट हजारौँ नागरिकलाई बाहिर निकालेको छ सा। करिब साठी हजार नागरिकलाई निफर नदी वरिपरि रहेका चार सहरबाट बाहिर लैजाने रुसका तर्फबाट स्थानीय अधिकारीका अनुरूप नियुक्त भएका भ्लादिमिर सालडोलाई उद्धित गर्दै बिबिसीले जनाएको छ कब्जा गरेको क्षेत्रबाट नागरिकलाई स्थानान्तरण गर्नु युद्ध अपराध मानिन्छ रुसले युक्रेनको सो क्षेत्रलाई आफ्नो क्षेत्रका रूपमा मान्दै आएको छ युक्रेनले भने खेर्सनमा हमला गर्ने चेतावनी छ अब खेल प्रसङ्ग नवौं राष्ट्रिय खेलकुदमा तीन विभागीय टोलीले वर्चस्व कायम गरेका छन् साँझसम्म आठ सय तेत्तीस पदकको छिनोफान हुँदा त्रिभुवन आर्मी क्लब पहिलो नेपाल पुलिस क्लब दोस्रो र नेपाल एपिएफ क्लब तेस्रो स्थानमा रहेको छ लिए अग्रता लिएको छ प्रतियोगिताको दिन भएका विभिन्न गतिविधि तयार पारिएको सामग्री अबको क्रममा विभागीय टोली त्रिभुवन आर्मी क्लब कि जयरानी थारूले व्यक्तिगत चौथो स्वर्ण हात पारेकी छिन् यसअघि चार सय र एक सय मिटर हर्डल्समा आफ्नै प्रदर्शन सुधारेकी जयरानीले लङ जम्पमा कीर्तिमान सहित स्वर्ण जितेकी थिइन् रिलेमा गण्डकीले रजत र बागमतीले काश्य हात पार्यो आर्मीका सोमबहादुरको मालले आठ सय मिटर दौड़ एक मिनट चौवन्न दशमलव शून्य आठ सेकेन्डमा पूरा गर्दै दोस्रो व्यक्तिगत स्वर्ण हात पारे पुलिसका तेज बहादुर कार्कीले रजत र आर्मीका सुनिल सुनारले काश्य जिते यस्तै बागमतीकी सन्तोषी श्रेष्ठले पाँच मिटर दौड़ सत्र मिनट शून्य सेकेन्डमा पूरा गर्दै व्यक्तिगत दोस्रो स्वर्ण जितेकी छिन् तेह्रौ सागमा दस हजार मिटरमा स्वर्ण जितेकी सन्तोषीले दुई दिन अघि दस हजार मिटरमा पनि स्वर्ण जितेकी थिइन् पुलिसकी राजपुरा पछाईले रजत र आर्मीकी पूर्ण लक्ष्मी नेौपान्यले काश्य जितिन् ब्याडमिन्टन पुरुष एकलतर्फ प्रिन्स दाहालले पुलिसकै विष्णु कटवाललाई पराजित गर्दै स्वर्ण जित्दा लुम्बिनीका इरफान अन्सारीले रजत र आर्मीका प्रफुल महर्जनले काश्य जिते महिलातर्फ रसिला महर्जनले आर्मीकै अनुमाया राईलाई हराएर स्वर्ण जित्दा आर्मीकी अमिता गिरीले रजत र प्रदेश एककी नङसल देवी तामाङले काश्य हात पारिन् पुलिसकी चन्द्रकला लामगाडेले एथलेटिक्स अन्तर्गत महिला ज्याबलिन थ्रोमा राष्ट्रिय कृतिमान सहित स्वर्ण जितेकी छिन् तेह्रौ सागमा आर्मीकी लक्ष्मी थारूले बनाएको पैंतालिस दशमलव दुई सात मिटर कीर्तिमान भंग गर्दै चन्द्रकलाले सड़चालिस दशमलव छ शून्य मिटरको कीर्तिमान बनाइन् आर्मीकी लक्ष्मी थारूले रजत र एपीएफकी सीमा कुमारी थारूले काश्य जितेन् पुरुषतर्फ ज्याबलिन थ्रोमा आर्मीका रोहित चौधरीले चौसठी दशमलव दुई पाँच मिटर थ्रो गर्दै स्वर्ण जित्दा एपीएफका रमेश पोखरेलले रजत र मनोज दगौराले काश्य हात पारे यस्तै चार सय मिटर हर्डल्समा आर्मीका रामप्रसाद थारूले स्वर्ण जित्दा आर्मीकै जीवन चौधरीले रजत र एपीएफका का तीर प्रताप महत्वले काश्य प्राप्त गरे साइक्लिङ विधातर्फ आर्मीले चार एपीएफले दुई बागमती र गण्डकीले एक एक स्वर्ण प्राप्त गरेका छन् यस्तै रजत तर्फ आर्मी चार एपी अफ ले तीन र बागमतीले एक पदक जिते काश्यर्फ भने एपीएफ चार आर्मीले तीन र गण्डकीले एक पदक जितेको छ तर्फ पुरुष महिला गरी आर्मीले डाउन हिलमा दुई इन्डिभिजुल टाइम ट्रायलमा एक रोड रेस मार्ट स्टार्टमा एक गरी चार स्वर्ण जित्यो एपिएफले क्रस कन्ट्रीमा एक र इन्डिभिजुअल टाइम ट्रायलमा एक गरी दुई स्वर्ण हात पार्यो यस्तै बागमतीले क्रस कंट्री विधा र गण्डकीले रोड रेस स्मार्ट स्टार्ट विधामा एक एक स्वर्ण जितेका छन् एपिएफ का निशा बलालले भारतोल महिला सतासी केजी तौल समूहमा पहिलो स्वर्ण हात पारिन् स्न्याचमा बैसठी र क्लिन एण्ड जर्कमा सतहत्तर गरी उनले कुल एक सय उनस केजी भार वहन गर्दै एपिएफलाई पहिलो स्वर्ण दिलाइन् सतासी केजी माथि तौल समूहमा पुलिसकी विद्या राईले स्न्याच तर्फ छत्तर र क्लिन एण्ड जर्कमा अठासी गरी कुल एक केजी भार वहन गर्दै स्वर्ण हात पारिन् एपिएफ कि शिखा थापाले रजत र गण्डकी कि सिन्जल गुरुङले काश्य जितिन् रग्बीको पुरूषतर्फ लुम्बिनीलाई दस सात अङ्कले हराउँदै एपिएफले स्वर्ण जित्दा महिलातर्फ आर्मीले एपिएफलाई दस शून्यले पराजित गर्दै स्वर्ण हात पार्यो ट्रायथलनमा थलनमा पुरूषतर्फ स्प्रिन्ट विधामा आर्मीका वसन्त थारूले बीस किलोमिटर साइक्लिङ सात सय पचास मिटर स्विमिङ र पाँच किलोमिटरको दौड़ एक घण्टा नौ मिनट त्रिचालिस सेकेन्डमा पूरा गर्दै स्वर्ण जितेका छन् आर्मीकै दिपेश चौधरीले रजत र एपीएफ का मौलिक महर्जनले काश्य जिते महिलातर्फ एपीएफकी सोनी गुरूङले एक घण्टा सोह्र मिनट अठाइस सेकेन्डमा पूरा गर्दै स्वर्ण जित्दा पुलिस कि शेर्वी महर्जनले रजत र आर्मीकी केशरी थापा मगरले काश्य हात पारिन् प्रतियोगितामा आर्मीले एक सय स्वर्ण एकात्तर रजत र उन्चास काश्य गरी कुल दुई सय बीस पदक जित्दा दोस्रो स्थानमा रहेको पुलिसले बयालिस स्वर्ण सडतिस रजत र छयालिस काश्य सहित एक सय पच्चीस पदक हात पारेको छ तेस्रो तेस स्थानको एपिएफले चौतिस स्वर्ण अडतिस रजत र त्रिसठी काश्य सहित कुल एक पदक जित्दा प्रदेशहरूमा गण्डकीले बाइस स्वर्ण अठार रजत र चौतिस काश्य सहित कुल चौहत्तर पदक प्राप्त गर्यो यस्तै बागमतीले सोह्र स्वर्ण एकतीस रजत र उन्चालिस काश्य सहित कुल छयासी पदक एनआर एन ए ले नौ स्वर्ण सात रजत छ काश्य सहित कुल बाइस पदक सुदूरपश्चिमले आठ स्वर्ण चार रजत तेइस काश्य सहित कुल पैंतिस पदक प्रदेश एकले पाँच स्वर्ण अठार रजत र बत्तीस काश्य पदक सहित पचपन्न पदक मधेस प्रदेशले पाँच स्वर्ण सात रजत र बीस काश्य सहित बत्तीस पदक जितेका छन् त्यसै गरी लुम्बिनी प्रदेशले तीन स्वर्ण बाह्र रजत र तेइस काश्य गरी अडतिस र कर्णाली प्रदेशले एक स्वर्ण दुई रजत र आठ काश्य पदक सहित एघार पदक हात पारेको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ प्रसङ्गसँगै कान्तिपुर डायरी अहिलेलाई यति नै भोलि बिहान साढे छ बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौ नमस्कार शुभरात्री